विवाहको अघिल्लो दिन लागु औषध सहित बेहुला पक्राउ परेपछि यस्तो भयो। कृपया यो भिडियो अन्त्यसम्म हेरेर मात्र प्रतिक्रिया दिनुहोला। आफ्नै बिहेको अघिल्लो दिन एक युवा विराटनगरबाट लागु औषध सहित पक्राउ परेका छन्। भोलिपल्ट बेहुला बनेर बेहुली लिन जानुपर्ने युवा लागु औषध सहित पक्राउ परे पनि बिहे भने प्रहरीकै निगरानीमा सम्पन्न भएको छ। बिहे सम्पन्न गराएर प्रहरीले अदालतबाट म्याद थप गरेर उनीमाथि अनुसन्धान अघि बढाएको छ। भारतको जोगबनी बजारबाट लागु औषध लिएर आउँदै गर्दा सुनसरीको धरान उपमहानगरपालिका 15 का कमल धमला विश्वकर्मा पक्राउ परेका हुन्। लागु औषध नियन्त्रण ब्युरो विराटनगरको टोलीले उनलाई डाइजापाम, एभिल र लुपिजेसिक गरेर 21 एप्पुल लागु औषध सहित गत शनिबार विराटनगर महानगरपालिका 15 रानीबाट पक्राउ गरेको मोरङ प्रहरीका प्रवक्ता डिएसपी राजकुमार खिउजुले बताएका छन्। आइतबार बेहुला बनेर बेहुली लिन धनकुटाको चानुवा जानुपर्ने कमल लागु औषध सहित पक्राउ परेपछि परिवारमा तनाव थपिएको थियो। कमललाई प्रहरीले शनिबार रातभर हिरासतमा राखेको थियो, तर बिहे सकिना साथ ल्याएर बुझाउने भनेर परिवारका सदस्यको आग्रहपछि प्रहरीले बिहेका लागि साथमा 2 जना प्रहरीलाई सादा पोसाकमा खटाएर आइतबार उनलाई बेहुला बन्न घर पठाएको थियो। बिहेको दिन कमललाई लिन जन्ती जाने टोली पनि मोरङ प्रहरीको कार्यालय बाहिर आएको थियो। व्यवहारिक समस्या बुझेर विवाहको एक दिनका लागि सादा पोसाकमा प्रहरी खटाएर कमललाई बेहुला बन्न घर पठाइएको प्रहरी स्रोतले बताएको छ। धुमधामका साथ आइतबार राति बिहे सकियो। बेहुला र बेहुली लिएर जन्ती सोमबार दिउँसो 4 बजे धरान आइपुगेपछि केही बेरमै कमललाई प्रहरीले जिल्ला प्रहरी कार्यालय मोरङमै ल्याएको थियो। उनी विरुद्ध कारवाही अघि बढाउन र लागु औषध ऐन अन्तर्गतको मुद्दामा अनुसन्धान गर्न प्रहरीले मङ्गलबार जिल्ला अदालत मोरङबाट म्याद थप गरेको छ। सरकारी वकिल कार्यालय मार्फत कमललाई अदालतमा म्याद थपका लागि लगिएको थियो। कमलको रसायली थर्की युवतीसँग बिहे भएको हो। उनीहरू बीच लामो समयदेखि प्रेम सम्बन्ध थियो। पक्राउ परेका कमल लागु औषध प्रयोगकर्ता रहेको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले बताएका छन्। पक्राउ परेका कमलले 1 वर्ष अघि बाबुको मृत्यु भएको र आफू डिप्रेसनमा परेपछि लागु औषध सेवन गर्न सुरु गरेको प्रहरीलाई बताएका छन्। We'll be right back.